उद्यमी संवाद टेलिभिजन कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विशाल गैरी। बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वार्ता मन्त्रालयले नेपाल उद्योग परिसंघ र विशाल मिडिया ग्रुपसँगको सहकार्यमा यो टेलिभिजन कार्यक्रम तयार पारेको हो। आजको उद्यमी संवादको श्रृङ्खलामा हामीले बागमती प्रदेश सरकारले राष्ट्रिय वाणिज्य बैंक र विशाल फाउन्डेसनसँगको सहकार्यमा सञ्चालन गरेको युवा उद्यमी प्रवर्धन कार्यक्रम अन्तर्गतको विशेष श्रृङ्खला तयार पारेका छौँ। युवाहरू उद्यमसँग जोडिनुपर्छ र युवाहरूलाई नेपाली माटोमै उद्यम गर्ने वातावरण निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामी युवा उद्यमी प्रवर्धन श्रृङ्खलाको विशेष सन्दर्भ प्रस्तुत गर्दैछौँ। र आजको संवाद श्रृङ्खलामा हामीसँग युवा तथा साना व्यवसायी स्वरोजगार कोषका पूर्व कार्यकारी निर्देशक एवं नेपाल कृषि विकास बैंकका सञ्चालक विनोद गुरागैँज्यू आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसैगरी हामीसँग त्रिभुवन विश्वविद्यालयका एसिस्टेन्ट प्रोफेसर डाक्टर ध्रुवराज पोखरेलज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसैगरी हामीसँग महिला उद्यमी अन्जु पौडेलज्यू हुनुहुन्छ। त्यसैगरी आजको संवाद श्रृङ्खलामा हामीसँग बैंक तथा वित्तीय संस्थाको प्रतिनिधित्व गर्दै राष्ट्रिय वाणिज्य बैंकका चिफ एक्जिक्युटिभ अफिसर देवेन्द्र रमन खनालज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। र त्यसैगरी हामीसँग सफल युवा उद्यमी खल्ती.com का प्रबन्ध सञ्चालक अमित अग्रवालज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। सुरुवातमै म हाम्रो डाक्टर ध्रुवराज पोखरेलज्यूतर्फ जान चाहन्छु, जो विगत 3 दशकदेखि यो व्यवस्थापन क्षेत्रको प्राध्यापन पनि गर्दै आउनुभएको छ। शिक्षा क्षेत्रको व्यक्तित्व पनि हुनुहुन्छ र खास गरेर हाम्रो शिक्षा प्रणाली, किनभने शिक्षालाई हामीले उद्यमशीलतासँग एन्टरप्रेन्योरसिप एजुकेसनमा पनि जोड दिन सक्छौँ। हाम्रो शिक्षा प्रणाली जस्तो हाम्रो पाठ्यक्रम अब यो जब सिकर बनाउने खालको छ कि जब मेकर बनाउने खालको छ र खास गरेर यही शिक्षाले नेपालमा उद्यमीहरूको सङ्ख्या बढाउँछ या प्रतिभा पलायन गराउँछ? म यो प्रश्नको जिज्ञासा लिन्छु। क्यानाडा, अमेरिका, अरू देशहरूमा बिक्ने खालको त हाम्रो शैक्षिक प्रणाली छैन, अहिले पनि छैन। यो कुरो स्वीकार्नुपर्छ। तर हामीले हाम्रो प्रतिभालाई हामी कमै राख्नुपर्छ भनेर अब रिफर्म गरेका छौँ। भनेपछि हामीले राज्य पुनर्संरचनाको विषयलाई अगाडि बढाउँदै गर्दा, संविधान निर्माण गर्दै गर्दा हामीले शैक्षिक पुनर्संरचनाको विषयलाई प्राथमिकता दिनुपर्ने थियो, तर शिक्षा पुनर्संरचनाको विषय प्राथमिकतामा परेन भन्ने तपाईँको विगत 3 दशकदेखिको अनुभवको निष्कर्ष हो? त्यो अनुभव हो। हस्, धन्यवाद। म अब हाम्रो महिला उद्यमी हुनुहुन्छ, नेपाल चेम्बर अफ कमर्सको कार्यसमिति सदस्य पनि हुनुहुन्छ, महिला उद्यमी पनि हुनुहुन्छ। अब हामी तपाईँको अनुभव सुन्छौँ। तपाईँले नेपालको उद्यमशीलतालाई कसरी बुझ्नु भएको छ र तपाईँले काम गर्दै जाँदा के अनुभव गर्नु भएको छ, हाम्रा युवा साथीहरूलाई बताइदिनुहोस्। नेपालमा काम गर्दाखेरि चाहिँ हजुरको धेरै गाह्रो छ। अझ महिला भएर काम गर्दा चाहिँ यसलाई पेलेर गऱ्यो भने होइन, यसले यो काम गर्न छोडिदिन्छ, यसलाई अगाडि बढ्न दिनुहुन्न भन्ने चाहिँ धेरै छ। तर पनि आफ्नो मनमा आत्मविश्वास लिएर म यो काम गर्छु र मलाई कसैले पनि रोक्न सक्दैन, म अगाडि जान्छु र यसलाई सक्सेस गर्छु भनेर लाग्यो भने चाहिँ कुनै पनि कसैले पनि रोक्न सक्दैन र त्यो सक्सेस गर्न सकिन्छ। मलाई पनि धेरै ह्याडलहरू आएको थियो। फर्स्टमा मैले काम गर्दाखेरि नेपालमा आजभन्दा 16 वर्ष अगाडि फर्स्ट टाइम मैले इलेक्ट्रिक साइकल भनौँ न, जुन कि मान्छेहरूले अरू स्कुटर किन्दाखेरि 1 लाख पर्थ्यो भने त्यो मैले स्कुटर जस्तो मोडलकोलाई जम्मा 22,000मा बेच्थेँ। त्यति बेला नेपालमा यसलाई स्कुटर भन्ने कि यसलाई साइकल भन्ने कि के भन्ने भनेर धेरै ह्याडलहरू आयो। आज मैले 10वटा बेच्यो, भोलि 5वटा समाइदिइहाल्थ्यो। त्यस्तो गरेर ट्राफिकले समाइदिनु गर्ने। म धेरै ठाउँमा गएँ त्यति बेला यो रिवा गाडी, इलेक्ट्रिक गाडीको पनि भएको थिएन, त्यो गाडी पनि समाइरहेको थियो। अनि मैले धेरै यो च्यालेन्जेस भए पनि मैले यातायातमा गएँ, कति चिठीहरू लेखेँ कि यसलाई एउटा मोटरसाइकल उसमा राखिदिनुहोस्, कि यसलाई लाइसेन्स लिनुपर्छ भनेर एउटा तोकिदिनुहोस् भन्दाखेरि उहाँहरूले भन्नुभयो यसको इन्जिन छैन, च्यासिस छैन। मैले भने त्यसो भए तपाईँहरू किन समाउनुहुन्छ, यो त साइकल हो होइन, किन समाउनुहुन्छ भने यत्तिकै अब हाम्रो सरकारको उनी छैन, अहिलेसम्म नियम बनाएको छैन भने यो मैले इम्पोर्ट गर्दा त तपाईँहरूले साइकलको भनेर दिनुभएको छ भन्दाखेरि उहाँले यस्तै टार्दै लानुभयो। मेरो सबै
समाउँदै ट्राफिकमा राख्दै गर्नुभयो होइन। अनि मलाई एकदम दिक्क लाग्यो, नयाँ चिज केही गर्छु भने कि प्रब्लम क्रिएट गरिदिइहाल्ने, सरकारी उबाटै क्रिएट हुने, त्यो बाहिरकोबाट भन्दा पनि सरकारकैबाट भने मतलब बाहिर जुन यो सबै कसले गराइरहेको रहेछ भने मोटरसाइकल बेच्नेहरू, स्कुटर बेच्नेहरूले गराइरहेको रहेछ। किनभने हेर्दा फेरि लुक्स सेम बाइकहरूको जस्तो छ, तिनीहरू महँगो भयो, यो चाहिँ अनि सस्तो भयो, फेरि सबैले युज गर्न सक्ने भएपछि त उनीहरूको मार्केट डाउन हुने भयो। त्यसले गर्दा फेरि उनीहरूले नै यो क्रिएट गराउँदो रहेछ। अमित अग्रवाल हुनुहुन्छ, खास गरेर पछिल्लो समय खल्ती.com पेमेन्ट गेटवे सिस्टम फाइनेन्सियल सेक्टरमा उहाँले धेरै राम्रो काम गर्नुभएको छ। म आजको यो सेसनमा म उहाँलाई संक्षिप्त रूपमा यो जानकी टेक्नोलोजी सँगसँगै विकास भएको खल्ती.com को सफलता र पछिल्लो करेन्ट स्टाटस के हो, म उहाँबाट यो जिज्ञासा मेट्ने अनुमति चाहन्छु प्लिज। हाम्रो जर्नी चाहिँ 2009 मा स्टार्ट भएको थियो। जानकी टेक्नोलोजी भनेर पुल्चोक क्याम्पसको 3rd इयरमा पढिरहेको बेला यो कम्पनी दर्ता भयो। अनि हामीले चाहिँ 2010 मा स्प्यारो एसएमएस भनेर एउटा एसएमएस सर्भिस स्टार्ट गर्यौँ, जसबाट तपाईँहरूले अब एसएलसी रिजल्टदेखि अरू कुराहरू पनि सायद हेर्नु भएको थियो होला। पहिला हामी मेरो आफ्नै पालामा रिजल्ट, म वीरगञ्जबाट हो, रिजल्ट लिनको लागि त्यो गोर्खापत्र कुर्नु पर्थ्यो र भनौँ न रिजल्ट आउने दिन चाहिँ हामी एउटा पसलमा लाइन लाग्थ्यौँ। पास भयो भने 10 रुपियाँ लिन्थ्यो, फेल भयो भने पैसा लिँदैन थियो उसले, होइन, त्यो सम्झना छ मलाई। अनि त्यसरी हामीले आफ्नो रिजल्ट हेऱ्यौँ। त्यही कुरा चाहिँ पछि भनौँ न जहाँ समस्या छ त्यहाँ चाहिँ केही गर्न सकिन्छ भन्ने भयो र बोर्डले पनि त्यो गोर्खापत्रमा रिजल्ट छापे बापत पर सिमल नम्बर 5 हो कि 6 रुपियाँ तिर्नु पर्थ्यो पत्रिकालाई। अहिले चाहिँ रिजल्ट हामीले उहाँहरूबाट लिए बापत पर एसएमएस हामीले उल्टो बोर्डलाई चाहिँ राजस्व तिर्छौँ र रिजल्ट आएको 1 घन्टाभित्र हाम्रो भनौँ न 300 पर सेकेन्डको रेन्जमा एसएमएस हामी सर्भ गरेर लगभग सबैले मार्कसिट सहित हेर्न सक्नुहुन्छ। सो त्यसरी स्टार्ट भयो। हामीले 10 वर्ष जति एसएमएसको काम मात्र गऱ्यौँ, अहिले पनि सुचारू छ स्प्यारो एसएमएस। र 4 वर्ष अगाडि चाहिँ हामीले खल्ती डिजिटल वालेट भनेर स्टार्ट गऱ्यौँ। अब हामीले स्टार्ट गर्ने बेला चाहिँ अरू वालेटहरू पनि थिए पहिलादेखि नै, तर मार्केट छ होइन, र त्यहाँ कुनै पनि कुरा नयाँ तरिकाले गर्यो, इनोभेटिभ तरिकाले गर्यो भने चाहिँ गर्न सकिन्छ भन्ने एउटा हामीलाई लाग्थ्यो। र कुनै एउटा ठुलो ब्याकअप नभए तापनि हामीले भनौँ न अहिले धेरै माया पाएको छौँ। खल्ती डिजिटल वालेट 4 वर्ष खास पुरा भएको छैन, तर राम्रै रेस्पोन्स छ। 15 लाखभन्दा बढी हाम्रो युजर्स भइसकेका छन्। हाम्रो अफिसमा डाइरेक्टली अहिले 140 जना छन्। अहिले हाम्रो काठमाडौँमा मात्र छ अफिस, अरू ठाउँमा चाहिँ एजेन्टहरू मात्र छन्। तर बिस्तारै चाहिँ हामी आफै लर्न गर्दै त्यसलाई अगाडि बढाउने प्लानिङमा छौँ। हस्, धन्यवाद अमित अग्रवालज्यू। अब म हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट हाम्रो डेपुटी एक्जिक्युटिभ अफिसर हुनुहुन्छ देवेन्द्र रमन खनालज्यू। आज हामीले खास गरी यो छलफल संवाद आयोजना गर्दै गर्दा यो अल्टिमेटली कुरा कहाँ गएर जोडिँदो रहेछ भन्दा पैसामा। पैसा कोसँग छ भन्दा ब्याङ्कसँग छ। अब त्यो ब्याङ्क वित्तीय संस्थाले घर कर्जाका, त्यसपछि कोल्याटर राखेर विभिन्न स्किमहरू ल्याइरहेका हुन्छन्, तर हामीले पर युथलाई नै फोकस गरेर, खास गरेर स्टार्टअपलाई नै फोकस गरेर अथवा विद्यार्थी कलेज पढ्ने विद्यार्थीलाई फोकस गरेर कार्यक्रम आएको अलिक कम पाउँछौँ। तर पछिल्लो समय हामीले यो स्टार्टअप आइडिया कल कार्यक्रम राष्ट्रिय वाणिज्य ब्याङ्कसँग जोडेर गरेका छौँ। के कुराले गर्दा राष्ट्रिय वाणिज्य ब्याङ्क अहिले यी युवा साथीहरूसँगै जोडिएको छ र युवाहरूलाई प्रोत्साहन गर्नको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कका अरू कार्यक्रमहरू के छन्, म यो जिज्ञासा मेट्ने अनुमति चाहन्छु। धन्यवाद। राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँहरू सबैलाई थाहा छ फुल्ली ओन्ड गभर्मेन्ट ब्याङ्क हो। अहिले हेऱ्यो भने हाम्रो कस्टमर बेस आजको बेलामा करिब हामी 30 लाख कस्टमर बेस छ। हामीसँग करिब 1,80,000 जति ग्राहक हुनुहुन्छ जो ऋण लिनुहुन्छ। तर पनि अलिकता अहिलेको यो जुन टेक्नोलोजीसँग साथसाथै जाँदाखेरि हामीसँग यङको खाता कम छ। तपाईँहरूसँग हामी यसरी प्रत्यक्ष हुन सकिरहेको थिएनौँ। यो हाम्रो ब्याङ्क हो र यो हाम्रो ब्याङ्कको सबैसँगको यसको जिम्मेवारी छ र देशमा कसरी चाहिँ विकास गर्ने, विकासमा कसरी चाहिँ साझेदारिता लिने, यहाँ कसरी रोजगारीको अवसरहरू सृजना गर्ने, उत्पादनलाई कसरी बढाउने र आय र पुँजीको निर्माण कसरी गर्ने भन्ने चाहिँ मुख्य उद्देश्यको साथ हामी छौँ। त्यस कारणले गर्दाखेरि अहिले
विगत 5-7 वर्षदेखि हामी यसरी चाहिँ तपाईँहरूसँग प्रत्यक्ष छौँ कि तपाईँहरूका चाहिँ समस्याहरूलाई पनि हामी कसरी सुन्ने, तपाईँहरूलाई कसरी व्यवसायी बनाउने, कसरी उद्यमी बनाउने, त्यो उद्यमी बनाउने बाटाहरू के छन् र के सेवाहरू हामी दिन सक्छौँ भन्ने बारेमा तपाईँहरूसँग पनि यो छलफल गर्ने क्रममा छौँ। अहिले यो सहुलियतपूर्ण कर्जामा बजारलाई सबभन्दा लिड गर्ने, बजारमा सबभन्दा धेरै कर्जा प्रवाह गर्ने, धेरै व्यवसायहरू बनाउने, रोजगारीका अवसरहरू सिर्जना गर्ने काममा राष्ट्रिय वाणिज्य ब्याङ्क छ। आज हेऱ्यो भने प्रतिस्पर्धी बजारमा 27वटा कमर्सियल ब्याङ्कमा हाम्रो उपस्थिति 50% भन्दा बढी छ। 54-55% चाहिँ सहुलियतपूर्ण कर्जा चाहिँ हामी प्रवाह गरिरहेछौँ र हाम्रो उपस्थिति आज पूर्व मेचीदेखि पश्चिम महाकालसम्म हरेक ठाउँमा, हरेक चाहिँ स्थानीय तहमा त्यहाँका सरकारहरूसँग हामी समझदारीमा छौँ र त्यही हिसाबमा हामीले यो कार्यक्रम गरिरहेछौँ। हस्, धन्यवाद दिन चाहन्छु। अब म सहभागीको प्रश्न जिज्ञासा लिन चाहन्छु। बजेट म्यानेजमेन्ट, अब मैले ऋण लिएर भयो, साथीहरूसँग चाहिँ पार्टनरसिप गरेर त्यसमा काम गर्न थालेँ। सुरुमा चाहिँ सबै सामानहरू किनेर हामीले काम सुरु पनि गर्छौँ, अनि पछि हुने खर्चहरू हामी देख्दैनौँ कि कहीँ त्यो सेक्टरमा बढी खर्च लाग्न सक्छन्, अनि पछि काम गर्दा गर्दै त्यो चाहिँ तुइन्छ के, त्यो कसरी हामी चाहिँ गर्न सक्छौँ यसको बारेमा हजुरले क्लियर गरिदिनु। हस् सुमन सर, धन्यवाद। अनि एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको सरसँग एउटा निवेदन छ, त्यो जो दर्ता गरेको उद्यमी जुन हाम्रो कार्यालयमा दर्ता हुन्छ उसले सहुलियतपूर्ण ऋण कसरी पाउँछ, अलिकति प्रोसेस बताइदिनुहोस् ताकि यहाँका साथीहरू जुन चाहिँ भोलि घरेलु कार्यालयमा आएर उद्योग दर्ता गर्न आउनुभयो भने उहाँलाई यही फ्लोरबाट बाटो खुलोस्। विनोद गुरागाईज्यू, उहाँ चाहिँ युवा तथा साना व्यवसाय स्वरोजगार कोषको पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ र खास गरेर हाम्रो सुमन मैनालीज्यूले जुन जिज्ञासा राख्नु भएको थियो, यो पार्टनर छनौट गर्दाका अन्यलताका कुराहरू अनि राजनैतिक अस्थिरताले गर्दा युवाहरूले अलिकति क्रियाशील हुन गाह्रो मानेका कुराहरू र सँगसँगै यो बजेट एलोकेट गर्ने कुरा पनि उहाँले राख्नु भएको थियो। मैले उहाँको यो सुमन मैनालीज्यूको प्रश्नको जवाफ चाहिँ हाम्रो विनोद गुरागाईज्यूबाट लिन्छु, त्यसपछि कर्मिक रूपमा अन्य साथीहरूको जिज्ञासा मेट्ने कोसिस गर्नेछु। पार्टनर छान्दा पार्टनरको मुख्य इम्पोर्टेन्ट पार्ट के हो भनेदेखि उसँग काम गर्ने तपाईँको वेभलेन्थ, उसँग काम गर्ने ट्रान्सपारेन्सी, यो दुईटा कुरा तपाईँसँग मिल्छ भने उसले एकाउन्ट पनि जानु पर्दैन, अरू केही जानु पर्दैन, मेहनत गर्न थालेपछि सबै हुन्छ। विचारमा नजिक हुनु पर्यो। यो हामी लडेर मरेर पनि 10 वर्षमा यसरी उचाल्छौँ। हामी एउटै हौँ, दुईटा होइन, एउटै हौँ। यो पार्टनर खोज्नुहोस्। पैसा म हाल्छु, पैसा हालेपछि केही समय हुन्छ, त्यसको वेटिङ पिरियड हुन्छ इत्यादि सबै बुझेर म अगाडि बढ्छु भनेर त्यस्तो किसिमको पार्टनर खोज्नुहोस्। उसले कुनै पनि झमेला झिक्दैन र तपाईँ सक्सेस हुनुहुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, हाउ टु फोरकास्ट बजेट, यो बजेट स्केलेसन हुन्छ कसरी गर्ने भन्ने जुन कुरा छ, यो चाहिँ अत्यन्त गहन प्रश्न हो, अत्यन्त पेचिलो प्रश्न हो। इन्फ्लेसन रेट छ 7%, बजार भाउ छ 12% बढ्छ। कहाँबाट तालमेल छ? इकोनोमीमा कहाँनिर तालमेल छ? इकोनोमी जब तालमेल छैन अनिखेरि व्यवसायीले यो कस्ट क्यालकुलेसनमा बडो अप्ठ्यारो पर्छ। त्यस कारणले नेपालमा चाहिँ मैले हाम्रा धेरै साथीहरूसँग कुरा गर्दा के भनेको छु भन्दाखेरि यो के अरे बजेटको रिजर्भ बजेट केही राख्नुहोस्। हामीले 10 लाखको प्लान गऱ्यौँ भने 1 लाख रिजर्भ गरेर राख्नुहोस्। दिस इज द बिकज अफ द अनसर्टेनिटी अफ द कन्ट्री, बिकज अफ द अनसर्टेनिटी अफ द इकोनोमी। कमसेकम मिनिमम 10% नेपाल कन्टेक्समा फर्स्ट इयरलाई यदि 5 वर्ष गर्नुपर्छ भने 40% राख्नुहोस्। यो चाहिँ हाम्रो बजेट प्लानमा केही थिङ गर्नुपर्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ हामी मार्केटिङ कहाँबाट गर्छौँ, प्रडक्ट कहाँबाट ल्याउँछौँ? हाइली स्टेबल कन्ट्रीबाट ल्याउँछौँ भने यो बजेटको फ्लक्चुएसन कम हुन्छ। हाइली अनस्टेबल कन्ट्रीबाट ल्याउँछौँ भने बजेटको फ्लक्चुएसन बढी हुन्छ। त्यस कारण यो दुईवटा कुरालाई हेरेर हामीले बजेट फोरकास्ट गरौँ। त्यो गऱ्यौँ भने हामी धेरै रियालिटीमा आउँछौँ जस्तो मलाई लाग्छ। धन्यवाद दिन चाहन्छु विनोद गुरागाई सरलाई। दुईवटा कुरा, एउटा घरेलु कार्यालयको सरले भनेअनुसार अब उहाँहरूले उद्यम दर्ता गराउनुहुन्छ, आउने उद्यमीहरूको दर्ता गरिसकेपछि कस्ता उद्यमीलाई चाहिँ लोन प्रवाह गर्नुहुन्छ ब्याङ्कबाट भन्ने जिज्ञासा उहाँको छ। र दिपकजीको चाहिँ कुन कुन शीर्षकमा कस्ता खालका 10वटा सहुलियत कर्जाका कार्यक्रम छन् त्यो बारेमा प्रश्न पारिदिनको लागि म हाम्रो ब्याङ्कको सरलाई आग्रह गर्छु।
यो सहुलियतपूर्ण कर्जा चाहिँ एकदम सजिलो छ। पहिलो कुरा त त्यो दर्ता हुनु पर्यो, त्यसले चाहिँ एउटा कानुनी वैधता लिनु पर्यो। दर्ता भइसकेपछि एउटा घरेलुमा दर्ता हुन्छ, त्यस्तै कोही कम्पनी रजिस्ट्रारमा दर्ता हुन्छ। त्यहाँ दर्ता भइसकेपछि प्यान लिनु पर्यो, स्थायी लेखा नम्बर। त्यो स्थायी लेखा नम्बर हाम्रो चाहिँ यो कर कार्यालयबाट प्राप्त गर्न सकिन्छ। अब त्यति भइसकेपछि त्यो कागजात लिएर उहाँले आफ्नो एउटा आइडिया, जुन आइडिया छ, जुन व्यवसाय गर्न खोजिरहनु भएको छ, त्यसको आफ्नो आइडियालाई, जुन सोच छ, त्यसलाई एउटा प्रपोजल, प्रस्ताव तयार गर्नु पर्यो। त्यो प्रस्तावमा चाहिँ उहाँले के काम गर्ने, उद्देश्य के हो, कति पुँजी लगाउने, त्यसका चाहिँ के इक्विपमेन्ट चाहिन्छ, कति चाहिँ मान्छेहरू रोजगारी हुन्छन्, यो सबै कुरा राखेर उहाँले एउटा प्लान बनाउनु पर्यो। त्यो प्लान लिइसकेपछि उहाँको चाहिँ नागरिकता छ, उहाँसँग सम्बद्ध साथीहरू हुनुहोला, को मिलेर काम गर्दै हुनुहुन्छ, एकल गर्नुहुन्छ, पारिवारिक हिसाबमा चाहिँ हामी धितो केही माग्दैनौँ, लिँदैनौँ धितो, तर उहाँसँग हामी ग्यारेन्टी लिन्छौँ। त्यो डकुमेन्टसहित हाम्रो एउटा एप्लिकेसन फर्म छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा सहुलियतपूर्ण कर्जा सम्बन्धी एप्लिकेसन फर्म छ, त्यो हरेक शाखामा छ। अनि त्यो गएर त्यो भरिसकेपछि उहाँले सबै त्यहाँ डकुमेन्टहरू के चाहिन्छ, अहिले मैले भनेकै डकुमेन्टहरू हो, बिजनेस प्रपोजल, उहाँको नागरिकताको पत्र, उहाँले कहाँ व्यवसाय गर्दै हुनुहुन्छ, त्यसको चाहिँ स्थान, उहाँले काम गर्दै हुनुहुन्छ त्यहाँ भाडामा लिनु भएको छ, एग्रिमेन्टको पेपर, यो सबै डकुमेन्ट जम्मा गरेर उहाँले हाम्रो शाखा कार्यालयमा जम्मा गरिसकेपछि हाम्रो शाखाबाट त्यहाँ साथीहरू हेर्न जानुहुन्छ, उहाँहरूको चाहिँ व्यवसाय बारेमा बुझ्नुहुन्छ, उहाँको सोच र उहाँको चाहिँ जुन प्रपोजल छ, जुन प्लान छ, त्यो मिल्छ मिल्दैन, त्यो व्यवसाय चाहिँ कानुनी वैधतावाला व्यवसाय छ कि छैन उहाँले गर्न लागेको, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो छ। र उहाँको व्यवसायको स्थान, उहाँले गर्न लागेको व्यवसायको चाहिँ प्रकृति सबैको एसेसमेन्ट गरिसकेपछि त्यो डकुमेन्टसहित केन्द्रीय कार्यालयमा पठाउनुहुन्छ। अनि त्यो फाइल आइसकेपछि यो 21 दिनभित्रमा यसको जानकारी दिनुपर्छ, तपाईँहरूले चाहिँ तपाईँहरूलाई हामी लोन प्रवाह गर्न सक्छौँ या सक्दैनौँ, यो कारणले सक्दैनौँ अथवा सक्छौँ भन्ने हिसाबको हामीले चाहिँ जवाफदेहिता दिनुपर्छ। त्यस कारणले त्यो पनि फेरि हाम्रो सिओको कमिटीमा त्यहाँ छलफल हुन्छ, सबै फाइल आइसकेपछि त्यसको एसेसमेन्ट हुन्छ, अनि हामी छलफल गर्छौँ र जति क्राइटेरियाहरू पुरा गरेको छ, क्राइटेरिया पुरा गरेको छ भने हामी एप्रुभ गरेर पठाउँछौँ कार्यान्वयन गर्न शाखा मार्फतबाट। छैन भने तपाईँको यो डकुमेन्ट पुगेन, यो प्रक्रिया पुगेन, तपाईँको यो कुरा चाहिँ तपाईँले गर्नुभयो भने मात्रै हामी लोन प्रवाह गर्न सक्छौँ भनेर फेरि जानकारी गराउँछौँ। राष्ट्र ब्याङ्कले जुन ब्याज अनुदान कार्यविधि अथवा सहुलियतपूर्ण कर्जाको जुन कार्यक्रम ल्यायो, यस अन्तर्गत कुन कुन सेक्टरका मानिसहरूले, युवाहरूले अथवा उद्यमीहरूले यो सहुलियत कर्जा पूर्ण प्राप्त गर्न सक्छन्? यसलाई चाहिँ महत्त्वपूर्ण हिसाबमा हेऱ्यो भने पहिला यसलाई कृषिसँग जोडियो, कृषि साथसाथै अब महिलासँग जोडियो, महिलालाई बढी सहुलियत दिउँ भने महिलासँग जोडियो। त्यति मात्रै होइन, भूकम्प पीडित हामीसँग 72 सालको भूकम्प पछाडि चाहिँ भूकम्प पीडितहरूलाई कसरी सहयोग गर्ने भन्ने हिसाबमा भूकम्प पीडितको कर्जा आयो। त्यस्तै गरेर हामीले चाहिँ दलितहरूको आफ्नो भइरहेको पेसा व्यवसायलाई कसरी मोडर्नाइज गर्ने, त्यो हिसाबमा दलितलाई को लागि भने छुट्टै दिने आयो। फेरि विदेशबाट आएका माइग्रेन्टहरूको लागि स्पेसल प्याकेज लिएर आइयो। त्यस्तै गरेर हामीले चाहिँ अहिले पछिका दिनमा यो टेक्निकल भोकेसनल सब्जेक्ट पढ्नको लागि भनेर पनि हामी कर्जा प्रवाह गर्छौँ। हामी त्यस्तै गरेर कपडा उद्योगको लागि कसरी सस्टेन गराउने, कपडा उद्योगलाई प्रतिस्पर्धी कसरी बनाउने, विदेशबाट आयात भएको कपडासँग कसरी प्रतिस्पर्धी गराएर हाम्रा उद्योगहरूलाई संरक्षण गर्ने भन्ने हिसाबमा त्यसको लागि पनि सहुलियतपूर्ण कर्जा छ। हस्, म धन्यवाद दिन चाहन्छु हाम्रो देवेन्द्र रमान खनालज्यूलाई। डाक्टर ध्रुव पोखरेलज्यू, अघि हाम्रो साथीहरूले भने जस्तै साँच्चै नेपालको एजुकेसन गए गुज्रेकै हो कि या कर्ता भनेको काम गर्ने वर्ग, काम गर्ने मान्छे नै अल्छी भएर हो, युवाहरू आफै अल्छी भएरै नभएको हो कि हाम्रो शिक्षा पद्धति नै त्यस्तै भएर होला? बताइदिनुहोस्। शिक्षाको हामीसँग 4वटा पक्षहरू सँगसँगै गाँसिएको हुन्छ। 1 नम्बर विश्वविद्यालय म छु यहाँ, दोस्रो पक्ष भनेको गभर्मेन्ट गाँसिएको हुन्छ त्योसँग, तेस्रो पक्ष भनेको इन्डस्ट्री गाँसिएको हुन्छ र चौथो पक्ष भनेको सिभिल सोसाइटी।
यो चारवटा पक्षहरू एकै ठाउँमा मिलेर एकजुटमा एउटै उद्देश्यले अगाडि लाग्यौँ भने मलाई लाग्छ हामी सफल हुन्छौँ। हाम्रो सिलेबस वर्ल्ड क्लास छ है विशाल सर, नो प्रब्लम। तर हाम्रो गभर्मेन्ट, हाम्रो इन्डस्ट्री र हाम्रो सिभिल सोसाइटीको सपोर्टको लागि हामी दिन प्रतिदिन कोसिस गरिरहेका छौँ। सबभन्दा पहिले हामीले एडुकेसनलाई उद्योगसँग, सरकारसँग र सिभिल सोसाइटीसँग आज गाँच्ने कोसिस गरेका छौँ। यो गाँच्ने कुरो, यो आज हामीले सुरु गरेको प्रयत्न भोलिसम्म अगाडि बढ्यो भने हामी कहाँ पढ्न अरू आउँछन्। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ हाम्रो सिलेबसमा तपाईँको रिफ्लेक्सन चाहियो। भनिदिनुहोस् युनिभर्सिटीलाई यो स्किल, यो नलेज अब तिमीले देऊ न त तिम्रो कक्षा कोठामा भनेर हामीलाई कम्युनिटीले भन्नु पर्यो, हामीलाई इन्डस्ट्रीले भन्नु पर्यो, हामीलाई गभर्मेन्टले भन्नु पर्यो। अनि त्यो बेलामा हाम्रो शिक्षा दुनियाँको नम्बर 1 हुन्छ, 1 नम्बर हुन्छ र अनि हामी निराशाको मान्छेहरू बनाउन खोजेकै होइन। अब म हाम्रो युवा उद्यमी अमित अग्रवालज्यूतर्फ जान चाहन्छु। अघि धेरै युवा साथीहरूले र हामीले पनि महसुस गरेको कुरा के समस्या छ, अप्ठ्यारो छ, मुस्किल छ, पोलिटिकल अनइस्टाब्लिस छ, अस्थिरता छ भन्ने गर्छौँ। तर विगत 4 वर्षको पिरियडमा खल्ती वालेटलाई तपाईँहरूले एउटा सफलताको लेभलमा पुर्याउनु भएको छ। राजनीतिक अस्थिरता र अहिलेकै यस्तै प्रतिकूलताको समयमै अब एउटा युवा सफल बन्नको लागि के कुराहरू चाहिँ आवश्यक पर्छ होला? म के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ यदि तपाईँ एन्टरप्रेन्योर बन्न चाहनुहुन्छ भने तपाईँलाई चाहिने भनेकै समस्या हो क्या। र हाम्रो देशमा त यो भरपुर छ भन्छौँ हामी, होइन? सो यति धेरै अपर्च्युनिटी छ। म अघि म्यामको कुरा पनि खास त्यतिखेर भन्ने बेला मलाई त्यो लागिरहेको थियो, नेपालमा चाहिँ काम गर्न सबभन्दा सजिलो छ जस्तो लाग्छ मलाई चाहिँ। समस्या भएन भने समाधान कसरी गर्ने? त्यही भएर एन्टरप्रेन्योर हुनलाई त सबभन्दा पहिला समस्या नै खोज्नुपर्ने हो। र विश्वास गर्नुहोस् नेपालमा काम गर्न साँच्चीकै सजिलो छ। हामीलाई खास बच्चैदेखि के गलत सिकाइयो भने हाम्रो देश गरिब हो भनेर सिकाइयो कि यो सरासर गलत कुरो हो। हाम्रो देश साह्रै धनी देश छ। यो विश्वमा पैसा, एनर्जी नै हो सबभन्दा एउटा ठुलो करेन्सी र हामीसँग त्यो भरपुर छ। हामीसँग एनर्जी भनेको दुईवटा कुरामा हुन्छ हेर्नुहोस्, एउटा नेचुरल रिसोर्सेसमा, एउटा युवामा। र त्यो दुइटै कुरा चाहिँ नेपालमा भरपुर छ। तर हामीले के गर्यौँ भने त्यो एनर्जी युज गर्नुको सट्टा त्यो युवाहरू एक्सपोर्ट गरेर बसेका छौँ। हाम्रो गल्ती चाहिँ के छ भने हामीलाई त्यो नजिकको तीर्थ हेला भन्छ नि, हामीलाई आफ्नो कुरा मन पर्दैन क्या। हामीलाई त्यो विदेशीले ब्रान्डिङ गरेर चिनी पानी बेच्नु भने त्यो मन पर्छ, हाम्रो हिमालयन स्प्रिङ वाटर मन पर्दैन। हामीलाई स्विजरल्यान्डको चक्लेट मन पर्छ, तर हाम्रो पुष्टकारी र गुणपाक मन पर्दैन। हाम्रो तपाईँ, म युरोप जाँदाखेरि त्यहाँ अलिभ ओइलको एकदम ठुलो खेती भइरहेको रहेछ। त्योभन्दा कई गुणा न्युट्रिसियस चाहिँ हाम्रो तोरीको तेल छ र एकदम प्रशस्त सम्भावना भएको छ त्यो कुरामा, होइन? तर हामीलाई अलिभ ओइल नै मनपर्छ। अलिभ ओइल हामीलाई प्रिमियम लाग्छ, हाम्रो मस्टर्ड ओइल चाहिँ प्रिमियम लाग्दैन, होइन? सो तपाईँ हेर्दै जानुभयो भने नेपालमा तपाईँ केही गर्नु पर्दैन, डेटा नै एक्सप्लोर गर्नुहोस्, होइन? हामी के कुरा इम्पोर्ट गरिरहेछौँ त त्यो डेटा मात्र हेर्नुभयो भने तपाईँ अचम्म खानुहुन्छ। यो यति सानो कुरा पनि हामी अर्बौँ खर्बौँ रुपियाँको इम्पोर्ट गर्छौँ, यो त हामी यहीँ गर्न सक्थ्यौँ होला, हाम्रो गाउँमै सकिन्छ होला भनेर जब तपाईँ त्यसरी सोच्न थाल्नुहुन्छ, मलाई लाग्छ कि नेपालमा चाहिँ धेरै सम्भावना छ। युएसमा गएर रेस्टुरेन्ट खोल्नु पर्यो भने तपाईँको पहिला फुड कम्प्लायन्सको पर्मिट, तपाईँले खाना पनिर कहाँबाट ल्याउँछ त्यसको पनि पर्मिट, एभ्रिथिङको पर्मिट हुन्छ। त्यसको एरियामा वरिपरि 500 भनौँ न एउटा सर्टन एरियामा अर्को रेस्टुरेन्ट छ भने तपाईँले खोल्ने पर्मिट पाउनुहुन्न। यहाँ एउटै ठाउँमा 10वटा ठेला लगाए पनि भयो, होइन? यहाँ तपाईँ कति फ्रिलान्सर्सहरू, आइटी फिल्डका फ्रिलान्सर्सहरू चाहिँ फ्री बाहिरको कामहरू गर्नुहुन्छ, पैसा आउँछ, कसैले त्यो पैसा बाहिरै राउट गर्छन्, ट्याक्स नतिरी बस्नु भएको छ। तपाईँ विदेश गएर ट्याक्स नतिरेर बसेर देखाइदिनुहोस् त। अनि यहाँ चाहिँ एन्टरप्रेन्योर बन्ने ठाउँ छैन, तपाईँ कसरी भन्न सक्नुहुन्छ, होइन? अर्को कुरा शिक्षाको कुरा यहाँ भइरहेछ। मलाई पर्सनली के लाग्छ भने शिक्षा दिनेले मात्र होइन, लिनेले पनि लिनु पर्यो।
एकाडेमियाको एउटा लिमिटेसन छ क्या, एकाडेमियाले तपाईँलाई सबै कुरो पढाउनै पर्छ, किनकि तपाईँको भविष्यमा कुन कुरो कहाँ गएर ठोकिन्छ, कुन कुरो काम लाग्छ तपाईँलाई थाहा हुँदैन। त्यही भएर उहाँको बाध्यता करिकुलम बनाउने बेला तपाईँ प्रोग्रामरै बन्नुहुन्छ भनेर बनाउन मिल्दैन, तपाईँ एग्रिकल्चरमै जानुहुन्छ भनेर बनाउन मिल्दैन, किनकि तपाईँको जीवनमा जे पनि हुनसक्छ नि। सो शिक्षाले तपाईँलाई बेसिक कुरो सिकाउने हो। त्यसपछि तपाईँको लागि इन्टरनेट ओपन छ होइन, तपाईँलाई चाहिँ नलेज ओपन छ र अहिले त झन् इन्फर्मेसन एजमा केही कुराले रोकेको छैन। र अर्को कुरा म के मान्दिनँ भने हाम्रो इन्टरनेट स्लो छ भनेर म त्यति मान्दिनँ, होला होइन, तर पढ्नै नसक्ने कुनै कुरा भनौँ न, आज हामी जुम मिटिङबाट यतिका कामहरू गरिरहेछौँ भने त्यो स्लो छ भनेर त हो, बरु सरहरूको पालामा चाहिँ अथवा हामी आफ्नै पालामा म एसएलसी दिने बेला साइबर क्याफेमा गएर डाइलअप कनेक्सन गरेर प्रति घन्टा 60 रुपियाँ 100 रुपियाँ तिरेर हामी त्यसरी गर्थ्यौँ भने अहिले त फोनमा इन्टरनेट छ होइन। सो त्यो भएर म अमित सरलाई यो सँगै जोड्न चाहन्छु। तपाईँले 4 वर्ष पहिला सुरु गरेको यसलाई अब राइजिङ स्टार्टअप कम्पनी पनि भन्न सकियो खल्तीलाई, र नेपालको सरकार अथवा यो गभर्मेन्ट भनौँ या यसको रेस्पोन्सिबल सेक्टर भनौँ, यो कति स्टार्टअप आइडिया अथवा स्टार्टअप कम्पनीज फ्रेन्डली छ यहाँको इन्भाइरोमेन्टहरू, इकोसिस्टमको कुराहरू? सो हेर्नुहोस्, एउटा कुरा के छ भने नि, यो इनोभेसनमा चाहिँ इनोभेसन अगाडि कुद्छ, रेगुलेसन बल्ल बिस्तारै कुद्छ होइन। कुनै पनि नयाँ कुरा नभइकन त्यसको रेगुलेसन त पहिला बन्ने होइन। कसैले प्लेन नै नउडाइदिया भए पाइलटको लाइसेन्सिङ इक्जाम भनेर त आउँदैन थियो होला। अरू इभन भनौँ न, राष्ट्र ब्याङ्क खुल्नुभन्दा अगाडि नेपाल ब्याङ्क खुलेको थियो, नेपाल ब्याङ्क खुलेपछि बल्ल त्यसलाई अनुगमन, त्यसलाई रेगुलेट गर्नलाई राष्ट्र ब्याङ्क बन्यो। अरू नयाँ कुरा जसरी अहिले पठाउ टुटल चलिरहेछ, अब त्यो रेगुलेसन आएपछि उहाँहरू खोल्नु भएको भए सायद कहिले पनि खुल्दैन थियो, र हरेक इन्भेन्सन त्यसरी नै हुने हो। सो हाम्रो यो फिनटेकमा पनि के छ भने कति कुरा नयाँ छन्, र नयाँ भइसकेपछि त्यहाँ जोखिम पनि हुन्छ। सो रेगुलेटरको काम त जोखिम कम गर्नु हो। कति कुरा अब जुन फियर अफ अननोन भन्छौँ हामी, जुन उहाँहरूलाई थाहा छैन भने त उहाँले अलाउ गर्नु भएन। जस्तै अहिले नेपालमा बिटकोइनहरू ब्यान्ड छ होइन, अब त्यसमा जोखिम छ नि त होइन। सो सरकारबाट हाम्रो अपेक्षा चाहिँ त्यो रेगुलेटर्स पनि अझै फास्ट मुभ गर्नुपर्ने हुन्छ, किनकि टेक्नोलोजी चाहिँ एकदम फास्ट मुभ गर्छ, त्यति मात्र हो। र अरू कुरा चाहिँ सरकार, मैले भने नि, सरकार स्टार्टअप मैत्री हुनलाई सरकार स्टेबल भइदिए पुग्छ जस्तो लाग्छ मलाई। हस्, म अमित अग्रवाल सरलाई धन्यवाद दिन चाहन्छु। अब म हाम्रो अन्जु पौडेलज्यूतर्फ जान चाहन्छु। ओभरअल तर्कभन्दा तथ्यलाई, डाटालाई प्ले गर्न खोज्यौँ भने चाहिँ ओभरअल हरेक सेक्टरमा महिलाहरूको सहभागिता न्यून देख्छौँ हामीले, हरेक सेक्टरमा। त्यसमध्ये अझ उद्यम व्यवसायमा त अझै कम देख्छौँ। तपाईँ एउटा महिला उद्यमी हुनुहुन्छ, घरको काम सकेर घर व्यवहारलाई पनि सम्हालेर सँगसँगै बाहिरको दुनियाँसँग पनि कम्पिटिसन गरेर आफ्नो उद्यम र व्यवसाय अगाडि बढाइरहनु भएको छ। खास गरेर के कारण हुनसक्छ कि महिलाहरू या गर्ल्सहरू या वुमन्सहरू चाहिँ यो उद्यममा आकर्षित हुन नसक्नु या व्यवसायप्रति अढी बढी सङ्ख्यात्मक हिसाबले, गुणात्मक हिसाबले फड्को मार्न नसक्नुको कारण के होला? म त जिज्ञासा मेट्छु। हजुरले भन्नुभएको कुरा ठिकै हो, तर जुन चिजमा पनि यो महिला पुरुष भनेर यो छुटाउनु नै एउटा आकर्षित हुन नसक्नुको मेन कारण हो। अहिले जुन हजुरहरूले ल्याउनु भएको छ युवा उद्यमी भनेर, युवा भनेपछि त महिला पुरुष दुवैजना यसमा भयो। अब सायद लाग्छ सबैजना यङ जेनेरेसनहरू चाहिँ एकदम आफू एनर्जेटिक भएर मैले यो गर्न सक्छु, हामी सबैजना लागेर कुनै पनि बिजनेसहरू गर्नलाई पुरुष र महिला भनेर हामीले सोच्नु हुँदैन कि गर्न सक्छु भनेर लागेपछि चाहिँ यो 30%, 33% भनेर हुँदैन कि 50-50 मै जान्छ। यो जति पनि यो छ छुटाउने मेन पोइन्ट भनेको नै लेडिज जेन्ट्स भनेर छुटाउनुको कारणले गर्दा हो जस्तो लाग्छ मलाई। अब हामी बढीमा 3 जना युवा साथीहरूको विचार लिन्छौँ अथवा जिज्ञासा लिन्छौँ, त्यसपछि हामी सबै अतिथिज्यूसँग हामी जिज्ञासा मेट्छौँ। मेरो चाहिँ खासमा बाइक बनाउने ग्यारेज सर्भिसिङ गरेको छु। मैले विगत यसलाई चाहिँ नि एसएलसी पछाडि नै म आफैले सुरुवात गरेको हुँ र मेरोमा लगभग 4-5 जनालाई चाहिँ मैले अहिले उनीहरूलाई काम दिइरहेको छु। मेरो अहिले खास प्यानमा दर्ता भएको छ मेरो जुन काम चाहिँ नि, मैले अब योभन्दा अगाडि नै मैले +2 पास गरिसके पछाडि राष्ट्र वाणिज्य ब्याङ्कमा गएर मेरो सर्टिफिकेटै धितो राखेर भए पनि मलाई लोन ल्याउनु भन्दाखेरि मैले पाइनँ।
अहिले चाहिँ नि मैले मेरो जुन प्यानले चाहिँ नि मलाई राष्ट्र ब्याङ्कले लोन दिन्छ कि दिँदैन, राष्ट्रिय वाणिज्य ब्याङ्कले लोन दिन्छ कि दिँदैन चाहिँ नि एकचोटि हजुरहरूले मलाई खुलाइदिनु पर्यो। हामीले यो अहिले वाणिज्य ब्याङ्कले ल्याएको यो पर्सेन्टेज ब्याज दिने 1.74 समथिङ पर्सेन्टेज ब्याज दिने भनेको छ, यो चाहिँ यही इयर सर्ट टर्मको लागि मात्रै हो कि लङ टर्मसम्मको लागि हो भनेर सोध्नु। स्टार्टअप आइडिया कल भन्दा चाहिँ नयाँ नयाँ आइडियाहरूलाई मात्र हजुरहरूले त्यो के अरे पुँजी दिनुहुन्छ कि अरू हामीले के अरे चलिरहेको हुन्छ नि एक्स्ट्रा बिजनेसहरू हो त्यो गर्छु भन्दा पनि दिनुहुन्छ कि दिनुहुन्न त्यस्तोमा चाहिँ? म चाहिँ एउटा हेभी भेहिकल्स सम्बन्धी त्यो एउटा अफिसमा काम गर्छु अहिले होइन। अनि त्यसपछि मेरो चाहिँ अब फ्यामिलीमा 3 जना मात्र हुनुहुन्छ अनि हामी चाहिँ एउटा बिजनेस स्टार्ट गरौँ न भनेर अनि अब 0 ब्यालेन्सबाटै होइन अनि लोन लिन गयौँ। अनि लोन लिन जाँदाखेरि चाहिँ अब हामीलाई चाहिँ त्यहाँ के भन्नुभयो भन्दाखेरि कि घर कि जग्गाको केही न केही एउटा डकुमेन्ट चाहियो भन्नुभयो होइन। अब हामीसँग त्यो केही पनि छैन। अब त्यो केही नभएपछि चाहिँ अब हामीले बिजनेस स्टार्ट गर्न सकेनौँ नि त। अनि अब यस्तो केसमा चाहिँ अब अहिले चाहिँ हामीले अब केही लोन लिएर हामीले केही आफ्नो फ्यामिलीबाट केही एउटा बिजनेस स्टार्ट गर्न सक्छौँ कि सक्दैनौँ त्यही। जस्तो तपाईँले कुन व्यवसायको लागि प्रस्ताव गर्नुभएको थियो ब्याङ्कमा? हाम्रो चाहिँ लुगा पसलको लागि। लुगा पसल, फ्यान्सी पसल? हजुर। हाम्रो यो जुन सिलेबसमा छ यो कलेजको हरेक यो म्यानेजमेन्टकोमा अरू सबै फ्याकल्टीहरूमा चाहिँ जुन यो टुर भनेर लैजान्छ नि, हाम्रो चाहिँ इन्डस्ट्रियल टुर भनेर यो कामदेखि यो कामसम्म गर्दाखेरि यसरी गरिन्छ यस्तो हो भनेर चाहिँ हामीलाई त्यो ज्ञानै हुँदैन कि के गर्ने कसो गर्ने कहाँ गएर गर्ने केही थाहा हुँदैन। अनि अर्को कुरा चाहिँ बाहिर विदेशहरूमा चाहिँ अब पढिसकेपछि उसले आफ्नो पकेट खर्चको लागि भनेर पनि हरेक ठाउँमा चाहे त्यो वेटरको काम होस् जे होस् उनीहरूले चाहिँ रोजगारी पाउँछन् के। अब हाम्रो 4वटै विधाको उहाँहरू अत्यन्त जरुरी हुनुहुन्छ भनेर अघि भन्नुभयो। उहाँहरू 4वटै यहाँ उपस्थित हुनुहुन्छ, गभर्मेन्ट सेक्टरको पनि सबैतिरको। यो हामीहरू पढिसकेपछि अब यो टाइमपछि चाहिँ यिनीहरूले यो इन्टर्नसिप पेड इन्टर्नसिप टाइपको जो जहाँ जाँदा पनि हामीलाई एक्सपिरियन्स नै चाहिन्छ कि तिम्रो एक्सपिरियन्स कति छ। अब त्यही भएर अनि मलाई चाहिँ खास त्यही जान्न मन लाग्यो कि हाम्रो यति राख्न पाए यस्तो गर्न पाए चाहिँ हामीलाई एकदम राम्रो हुन्थ्यो होला। धेरै जिज्ञासाहरू हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कका सरसँग जोडिएको छ। खास गरेर हाम्रो सञ्जीव लुइटेलज्यूले ग्यारेज चलाइरहनु भएको छ, 5 जनालाई रोजगारी पनि दिनुभएको छ, उहाँसँग इक्विपमेन्ट पनि छ, तर पनि उहाँले लोन पाउनु भएन चाहिँ किन पाउनु भएन? अब हामी ब्याङ्कको सरसँग जिज्ञासा लिन्छौँ। मलाई सबभन्दा चाहिँ खुसी के लाग्यो भने हाम्रो सञ्जीव डोटेल भाइ BBS पढ्दै गर्दाखेरि आज 4-5 जनालाई रोजगारी दिइरहनु भएको छ। अघि हामी जुन छलफल गरिरहेको थियौँ कि यो रोजगारी खोज्ने होइन रोजगारीको क्रिएट गर्ने, रोजगारी चाहिँ दिने अरूलाई, त्यो चाहिँ वास्तवमा एन्टरप्रेन्योर चाहिँ त्यो हो जसले अरूलाई रोजगारी दिन्छ। उहाँले प्यानमा दर्ता गरिसकेँ, मैले अब कसरी पाउँछु भन्नुभयो। म उहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँको व्यवसाय भएको सबभन्दा नजिकको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कहाँ छ? तपाईँ चाहिँ त्यो शाखामा गएर अघि मैले भनेका डकुमेन्टहरू पुरा गर्नुहोस् र अवश्य तपाईँले चाहिँ त्यो कर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो स्टार्टअप आइडिया त यो न्यू इनोभेटिभहरूको लागि हो, तर हामी त्यसमा मात्रै छैनौँ। आजको दिनमा तपाईँ कोही पनि उद्यमी बन्न चाहनुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँहरूको साथमा छ। हाम्रो निर्मला राईज्यूले चाहिँ यो महिला उद्यमशीलताको ब्याजको कुरा चाहिँ यो सुरुवातमा थोरै भन्ने अनि पछि बढाउँदै बढाउँदै जाने हो कि 1.74 नै फिक्स हो भनेर सोध्नु भएको छ। मलाई यसको चाहिँ जिज्ञासा मेट्न मन लाग्यो। अब यो अहिले जुन हिसाबमा हामीले ब्याज दरको गणना गरिरहेछौँ त्यो ब्याज दर भनेको बेस रेट प्लस 2% भनेको हामीले लिन पाउने मार्जिन हो। बेस रेट हाम्रो कस्ट हो, त्यसमा 2% हाम्रो मार्जिन हो। आजको दिनमा 5.7 हाम्रो बेस रेट छ, त्यसमा 2% जोड्दा 7.74 हुन्छ। अब महिलाको हकमा 6% नेपाल सरकारले अनुदान दिने हो। हेर्नुहोस्, त्यस कारणले 6% घटायो भने 1.74% महिलाको हकमा लाग्छ। यदि कोही पुरुषले चाहिँ त्यही व्यवसाय गर्न खोज्नुभयो भने उहाँलाई 5% अनुदान आउँछ, त्यो ब्याजको अनुदान आउँछ। त्यस कारणले गर्दाखेरि उहाँले पाउनुहुन्छ 2.74। अझ राष्ट्रिय वाणिज्य ब्याङ्कको कस्ट अफ फन्ड हिजोभन्दा हाम्रो बेस रेट घट्दैछ, घट्दो ट्रेन्डमा छ, किनभने मार्केटमा लिक्विडिटी छ। त्यस कारणले यो अहिले 1.74 अथवा 2.74 भनेर मैले भनिरहँदाखेरि पनि सायद
अब आउने क्वार्टरबाट यो रेट घट्छ। यो अब लङ टर्मको हो, यसमा कुनै बढी पैसा लिन पाइँदैन, किनभने त्यो 2% लिने भन्ने कार्यविधिमै उल्लेख छ। बेस रेट घट्दो ट्रेन्डमा छ, त्यस कारणले मलाई लाग्छ अझ यो ब्याज दर घट्छ र यो ब्याज दरको जुन हामीले लगाउने चार्जेस इन्ट्रेस्टको रेट छ त्यो लामो समय, किन यो त 5 वर्षलाई दिने हो, 5 वर्षसम्ममा त्यही रेट रहन्छ। अझै मलाई लाग्छ नेपाल सरकारले दिएको ब्याजको जुन रकम छ त्यो उपयोग हुन सकेकै छैन। हामी यसमा अझै धेरै ठुलो स्किममा अहिले चाहिँ नेपालको बजारमा करिब 35 खर्ब बराबरको लोन छ। त्यो 35 खर्बको लोनको कम्तीमा पनि 1% लगानी गर्नुपर्छ यो सेक्टरमा भन्ने छ, भनेको 35 अर्ब। सरलाई धन्यवाद दिन चाहन्छु। अब म अमित अग्रवालज्यूतर्फ जान चाहन्छु। समग्र रूपमा अब तपाईँले यो 4 वर्ष 5 वर्षको बिचमा एउटा प्रोजेक्टबाट सक्सेस हासिल गरिसक्नु भएको छ। फर्दर हाम्रो यो खल्ती.com को अथवा तपाईँले सञ्चालन गरेका परियोजनाहरूको केही योजनाहरू छन् भने कस्ता खालका छन् सेयर गर्न मिल्छ भने सेयर गरिदिनु होला। र यहाँ सहभागी सबै युवा साथीहरूलाई तपाईँ एउटा सफल युवा उद्यमी भएको हिसाबले के म्यासेज के सन्देश दिन चाहनुहुन्छ? खल्तीको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा मोबाइल रिचार्ज गर्ने कम्पनीको रूपमा सीमित नभएर हाम्रो देशमा अहिले पनि 5.5% जति कुरा मात्र डिजिटाइज भएको छ, भनेको 94.5% कुरा डिजिटाइज भएको छैन। र त्यो डिजिटाइज गर्नलाई कुनै एउटा वालेटले अथवा कुनै एउटा ब्याङ्कले अथवा कुनै एउटा इन्डस्ट्रीले सक्ने होइन। त्यही भएर हामी ब्याङ्कहरूसँग मिलेर कोलाबरेट गरेर जुन सेक्टरमा डिजिटाइजेसन भएको छैन, जस्तै कि इन्सुरेन्स, सेयर मार्केट, हेल्थ, एडुकेसन, एग्रिकल्चर, टुरिज्म, होइन, धेरै सेक्टरमा चाहिँ हामीले जुन कारोबार क्यासमा गर्छौँ त्यसलाई डिजिटल लानलाई विभिन्न टेक्नोलोजीहरू, नयाँ सिस्टमहरू बनाउनु पर्ने हुन्छ। सो हामी चाहिँ एज अ फिनटेक कम्पनी, फाइनेन्सियल टेक्नोलोजी कम्पनी चाहिँ काम गरिरहेछौँ र वालेट चाहिँ एउटा त्यसको लागि एउटा भनौँ न इन्टरफेस मात्र हो कारोबार गर्ने। मेरो तपाईँहरूसँग चाहिँ रिक्वेस्ट के छ भने त्यो नेपालको भोल्युमको अनुसार चाहिँ यहाँ काम गर्न गाह्रो छ। इन टर्म्स अफ जति एफर्ट लगाउनु पर्छ त्यति भोल्युम छैन इनिसियल डेजमा। त्यही भएर कति युवाहरू पलायन भइरहेछन्। हामी यहीँ केही गर्न खोजिरहेछौँ। तपाईँहरू नेपाली प्रडक्ट्स युज गर्नुहोस् र त्यसमा फिडब्याक दिनुहोस्। त्यहाँ प्रब्लम पनि होला, होइन, प्रब्लम नभएको कुनै पनि सिस्टम हुँदैन। खल्ती पनि तपाईँहरू एकचोटि चलाएर हामीलाई फिडब्याक पठाउनुहोस्, होइन। कति फिडब्याक हामीसँग अलरेडी छ, तर तपाईँहरूले चलाइदिनु भयो भने र नेपाली प्रडक्ट्सहरू युज गरिदिनु भयो भने चाहिँ सहज हुनेछ। त्यो एउटा पार्ट खल्तीको केसमा भयो। र अरू चाहिँ नर्मल एउटा सजेसन चाहिँ तपाईँले आफूलाई चाहिँ अरू कोहीसँग कम्पेयर गर्नु पर्दैन। फर्स्ट थिङ, हामी युरोप जस्तो पनि हुनु पर्दैन, सिङ्गापुर जस्तो पनि हुनु पर्दैन, तपाईँ चाहिँ कुनै ज्याकमा जस्तो पनि हुनु पर्दैन। तपाईँ चाहिँ खालि एउटा कुरा गर्नुहोस्, तपाईँ आफू चाहिँ आफूसँग कम्पेयर गर्नुहोस्। तपाईँ बिहान एभ्रिडे के सोच्नुहोस् भने तपाईँ हिजोभन्दा आज बेटर हुनु पर्यो। सायद तपाईँको बुवा मम्मीले कम्पेयर गर्नुहुन्छ होला, तपाईँको रिजल्ट आउने बेला फलानुले यति ल्यायो, फलानुले यति यस्तो गर्यो, होइन। ठिक छ, उहाँहरू तपाईँप्रति चिन्तित हुनुहुन्छ, तपाईँहरूको फ्युचर्स राम्रो देख्न चाहनुहुन्छ, त्यही भएर भन्नुहुन्छ। तपाईँ अरूसँग कम्पेयर नगरेर आफूले आफूलाई कम्पेयर गर्नुहोस् र मेहनत चाहिँ गर्नु पर्यो, आत्मविश्वास राख्नु पर्यो। मेहनत स्किल सेट छैन भने अक्वायर गर्नु पर्यो, त्यो भएन भने हुँदैन। अर्को लास्ट कुरा म के भन्न चाहन्छु भने अघि एकजना बहिनीले भन्नुभयो बाहिर चाहिँ काम गर्न पाइन्छ विदेशमा, युएसमा, यहाँ चाहिँ काम गर्न किन पाएन, हामीले इन्टर्नसिपहरू किन पाएन? किन भन्दाखेरि यहाँ तपाईँसँग चोइस छ। तपाईँ चाहिँ यहाँ आमाको रेस्टुरेन्ट र बुवाको लजमा बसिरहनु भएको छ। तपाईँ आफ्नो फी चाहिँ तपाईँको बुवा मम्मीले तिरिदिनु भएको छ, धेरै जसोको, है, सबैको नहोला, होइन। बाहिर कस्तो हुन्छ भने 18 वर्ष पुगेपछि बुवाको घर छोडेरै बस्नुपर्छ। अझै बुवाको घरमा बस्यो भने अझै बुवासँग बस्छ भनेर कमेन्ट आउँछ, अनि त्यसपछि त्यहाँ काम गर्ने बाध्यता छ। हामीलाई चाहिँ यहाँ चोइस छ, त्यही भएर हामी काम गर्दैनौँ र यहाँ डिग्निटी अफ लेबर छैन। यहाँ इन्टर्नसिप गर्न हामीलाई ठुलो कर्पोरेटै चाहिन्छ। किन हामी एउटा त्यहाँ विदेशमा त मान्छेले भाडा पनि माग्छ, वेटरको काम पनि गर्छ, साइकलमा हावा भर्ने काम पनि गर्छ। त्यो डिग्निटी अफ लेबर हामी यहाँ किन गर्न सक्दैनौँ? तपाईँ यहाँ अहिले पनि त्यो काम गर्नुहोस्। तपाईँलाई इन्टर्नसिप भनेको त्यही नै हो। तपाईँ आफ्नो फिस आफै तिर्नलाई मेहनत गर्नुहोस्, होइन। तपाईँलाई अरूतिर काम खोज्नै पर्दैन, त्यहीँबाट तपाईँले सिक्ने हो। र
त्यो जबसम्म तपाईँको निड हुँदैन तपाईँ एउटा सक्सेसफुल एन्टरप्रेन्योर बन्न सक्नुहुन्न। हाम्रो डाक्टर ध्रुवराज पोखरेल सर हुनुहुन्छ, म उहाँतर्फ जान चाहन्छु। हाम्रो एकजना यो कृतिका रिमालज्यूले चाहिँ यो पाठ्यक्रमलाई रिभाइजको कुरा र अलिकति उद्योगहरूमा इन्डस्ट्रीहरूमा जाने घुमाउने भ्रमण गराउने गरिरहेका कुरालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय राख्नु भएको छ। यी विषय र समग्रतामा कन्क्लुजन रिमार्क्स संक्षिप्त रूपमा राख्नको लागि मैले आग्रह गरेँ। सबभन्दा पहिलो नेपाली समाज अहिले युथहरूको समाजमा मैले गरेको एउटा सानो रिसर्चले के देखाएको छ भने इरोजन अफ ट्रस्ट भइरहेको छ र हाम्रो समाजको सबैभन्दा आवश्यकता ट्रस्ट बिल्डिङको छ। अब यो ट्रस्ट बिल्डिङको काम भनेको यसरी सुरु हुँदो रहेछ। सरकार, वाणिज्य ब्याङ्क, हाम्रो फाउन्डेसन, कलेज सँगै आयौँ, अब ट्रस्ट बिल्डिङ हुन्छ भन्ने लाग्छ। त्रिभुवन विश्वविद्यालयले हाम्रो हरेक ग्रेजुएट प्रोग्राममा इन्डस्ट्रियल अट्याचमेन्टको कुरो राखेको छ। अझ यसलाई दरोसँग राख्नुपर्छ र मास्टर्स डिग्रीमा त एभ्री कोर्स इज इन्डस्ट्रियल्ली एट्याच्ड, किनभने 30 नम्बरको क्वेसन जहिले पनि केस एनालाइसिसको सोध्ने गर्छौँ हामी। तपाईँहरू प्लिज आफ्नो अधिकारप्रति निश्चित भइदिनुहोस्, आफ्नो अधिकार जोगाउनुहोस्। अनि अर्को एउटा कुरो मैले के भन्न चाहेँ भने हामीले जहिले पनि हाम्रो विद्यार्थीलाई, म्यानेजमेन्ट फ्याकल्टीको विद्यार्थीलाई हामी के भन्छौँ भन्दा फ्युचर नाइदर क्यान बी प्रिडिक्टेड, फ्युचर नाइदर क्यान बी एन्टिसिपेटेड, बट फ्युचर क्यान बी डेभलप्ड भनेर एभ्री कोर्सले भन्ने गर्छ। त्यो डेभलप गर्नको लागि हामीले एमबिएस, बिबिएस अर्थात् म्यानेजमेन्ट फ्याकल्टीमा जे जति पढाइरहेका छौँ तपाईँलाई सोसियल्ली रेस्पोन्सिबल चेन्ज एक्टिभिस्ट भन्नुहोस् भनेर पढाएका छौँ। भनेको अर्थ तपाईँको उमेरमा म मनोकामना जाँदा मेरो ब्याग धेरै ठुलो थियो, म पछि व्याख्या गरौँला कुनै दिन। तर आज अहिले भर्खर सर मनोकामना जाने भन्यो भने विदाउट ब्याग आई एम रेडी टु गो। कसले गर्यो त यो जम्मै बिजनेस एन्टरप्रेन्योरहरूले, बिजनेस म्यानेजरहरूले गर्नुभएको काम हो। म जुन बेला म्यानेजमेन्ट पढ्न आएँ मलाई खिन्नता थियो, तर आज म म्यानेजमेन्ट पढ्दैछु सबैभन्दा गौरव मान्दैछु, किनभने आई चेन्ज द एटिच्युड अफ द पिपुल। र अन्त्यमा म के भन्छु भने इरोजन अफ ट्रस्टलाई हामीले ट्रस्ट बिल्डिङमा बदल्नुपर्छ। यो सुरुवात भएको छ। इन्डस्ट्रीसँग, गभर्मेन्टसँग, कम्युनिटीसँग तपाईँ हामी सम्बन्ध राखेर जाउँ, हामी दुनियाँका सर्वोत्कृष्ट नागरिक हुन्छौँ। धन्यवाद। म धन्यवाद दिन चाहन्छु नेपाल चाइना चेम्बर अफ कमर्सकी कार्य समिति सदस्य हुनुहुन्छ अन्जु पौडेलज्यू, उद्यमी पनि हुनुहुन्छ। यो संवादको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रोफेसर डाक्टर ध्रुवराज पोखरेल, तपाईँ हामीसँगै हुनुहुन्छ, म उहाँलाई पनि धन्यवाद दिएँ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कका डेपुटी एक्जिक्युटिभ अफिसर देवेन्द्र रमान खनाल सरले जुन समय दिनुभयो त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी युवा उद्यमी खल्ती.com का म्यानेजिङ डाइरेक्टर अमित अग्रवालज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँको सफलताको यात्रा अझै उचाइमा पुग्दै जाओस्, हामी आयोजक तर्फबाट शुभकामना र धन्यवाद दिन चाहन्छौँ। र तपाईँ सम्पूर्ण युवा साथीहरू, यो आजको यो समापन यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्ने बागमती प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, जो आजको संवादको समन्वय व्यवस्थापकीय भूमिकामा थियो, एडमार कलेज, यसका प्रमुख हाम्रो शिव अधिकारी सर, त्यसै गरी पुरुषोत्तम अधिकारी सर, सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा दिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको अनलाइन संस्करण र विशाल मिडिया ग्रुपको फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर पनि खोज्न र हेर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को कुनै नयाँ विषय र प्रसङ्गका साथ आउनेछौँ। तबसम्मका लागि प्राविधिक समूहसहित म विशाल गिरी बिदा चाहन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्ते।